सो हेलो एभ्रिवान अनि आज जसरी हामीले भनेको थियौं सिरिजलाई स्टार्ट गर्ने भनेर किन सो यो सिरिज पार्ट 1 हो जहाँनेरि हामी इलेक्ट्रिक चार्जेस एन्ड फिल्डबाट बोर्ड्सको क्वेशनहरुलाई डिस्कस गर्नेवाला छौं ओके सो फर्स्ट क्वेशन यहाँनेरि 2023 को क्वेशन छ सेट 1 को a cube of side L is kept in space so यहाँनेरि you can see there is a cube of side L so एउटा लेन्थ L दिएको छ यहाँनेरि है अनि इलेक्ट्रिक फिल्ड जुन चाहिँ भ्यालु दिएको छ ax + b I cap अब फर्स्ट कुरा यो I cap भन्नेले के कुरालाई बुझाउँछ दैट फिल्ड इज इन द x एक्सिस इट्स अलोङ x एक्सिस ओके अब हामीलाई चाहिन्छ यहाँनेरि find the net charge enclosed in the cube so what are we going to do is we are going to use the Gauss law ले के भन्छ flux is equal to charge enclosed by epsilon naught so this is from Gauss law so in order to find charge यदि हामीलाई फ्लक्स चाहिँ थाहा भयो भने सिम्पली एप्सिलन नॉट सँग मल्टिप्लाई गरेर हामीले इजिली चार्ज पाउन सक्छ सो आवर एम हाम्रो एम चाहिँ यहाँ के हुन्छ भन्दा फ्लक्स निकाल्ने बुझ्यौ अब फ्लक्स को फर्मुला यानी म अलिकति बेसिक एक दुईवटा कुरा चाहिँ भन्दै हाल्छु है फ्लक्स को फर्मुला हामीले हेर्यो भने चाहिँ इट्स E डट A इलेक्ट्रिक फिल्ड डट प्रोडक्ट अफ एरिया वेक्टर ठिकै छ अब यहाँनेरि जुन चाहिँ यो 3D एउटा क्यूब छ यसलाई तपाईले यहाँनेरि ध्यान दिएर हेर्नु भयो भने इट्स लाइक दिस यसको शेपमा छ राइट यो क्यूबोइड हो बट एनीवे हामीले यहाँनेरि 6 फेसेसलाई देख्छौं सो इट क्यान बी इजी फर अस राइट सो अब यसबाट एरिया भेक्टर माथिपट्टि जान्छ एरिया भेक्टर माथि गयो तलपट्टिको सर्फेसको एरिया भेक्टर तलपट्टि जान्छ राइट सो यो दुईटालाई हेर्यो भने ए भेक्टर र ई भेक्टरले कति एंगल बनायो 90 डिग्री अनि व्हेन यु एक्सप्यान्ड दिस हाम्रो डट प्रोडक्टमा एक्सप्यान्ड गर्दै गर्दाखेरि हाम्रो के आउँछ भन्दा cos अफ थीटा सो जब पनि हामी EA लाई एक्सप्यान्ड गर्छ व्हाट आर वी गोइङ टु गेट EA cos अफ थीटा अब यहाँनेरि एंगल बन्यो 90 अनि यहाँ पनि एंगल कति बन्यो 90 सो व्हाट इज द भ्यालु अफ cos 90 हामीले हेर्यो भने द भ्यालु अफ cos 90 is 0 that means यो सर्फेस माथिको सर्फेस अनि तलको सर्फेसले कन्ट्रिब्युट गर्दैन फ्लक्समा कन्ट्रिब्युसन गर्दैन ओके सिमिलरली यो फेस अनि यो फेस यिनीहरुले पनि कुनै प्रकारको कन्ट्रिब्युसन दिदैन किन बिकज यसको एरिया भेक्टर कतापट्टि आउँछ यसरी नर्मल टु द स्क्रीन यसरी आउँछ एरिया भेक्टर अनि पिछाडीको सर्फेसको उतापट्टि जान्छ सो लेट मी जस्ट शो इट यस्तो खालको छ भने यसको एरिया भेक्टर यतापट्टि आउँछ यसको एरिया भेक्टर उतापट्टि जान्छ सो के भयो फिल्ड त तपाईहरुको कस्तो छ माथि सरी यता यो डाइरेक्सनमा राइट सो फिल्ड इज इन अलोङ एक्स एक्सिस सो यो यसले चाहिँ फिल्ड देखाउँदैछु म फिल्ड इज अलोङ एक्स एक्सिस ओके वेट मी ड्रप गरि पठाए एनीवे सो लेट्स ट्राई अगेन ओके दिस इज द फिल्ड ठीक छ अब यतापट्टिको एरिया भेक्टर यता गयो सो कति एंगल बन्यो क्लियरली देख्दैछ 90 डिग्री अनि यसको एरिया भेक्टर यता जान्छ टुवर्ड्स द बोर्ड सो कति एंगल बन्यो अगेन 90 भनेपछि यो दुईटा सर्फेसले पनि कन्ट्रिब्युट गर्दैन बिकज cos 90 इज अगेन 0 भनेपछि बाँच्यो चाहिँ कुन चाहिँ सर्फेस भन त यो सर्फेस शेडेड पोर्सन अनि यो सर्फेस सो यो दुईटा सर्फेस चाहिँ हाम्रो त्यो सर्फेसहरु हो जसले फ्लक्समा कन्ट्रिब्युट गर्छ राइट अब यसको एरिया भेक्टर यतापट्टि जान्छ अनि यसको एरिया भेक्टर यतापट्टि जान्छ राइट अब यहाँनेरि दुईटा एरिया भेक्टर यता र यता गएपछि हामीले फ्लक्स को फर्मुला लेख्दै गर्दाखेरि वी जस्ट हैव टु राइट EA सो यसको एरिया A हो भने यसको पनि एरिया A नै हुन्छ बिकज इट्स द क्यूब राइट सो EA cos अफ अब लेट्स से अब यहाँ यू कैन क्लियरली सी द फील्ड चाहिँ इट डिपेंड्स अन x सो फील्ड डिपेंड्स अन x भनेपछि चाहिँ तिम्रो फील्ड चाहिँ x को एउटा फंक्शन हो सो इट चेन्जेस विथ पोजिसन दैट मीन्स यहाँनेरि जति फील्ड हुन्छ E1 यहाँनेरि सेम फील्ड हुँदैन इट्स नट यूनिफर्म फील्ड किनकि यहाँनेरि चाहिँ फील्ड इज चेन्जिङ विथ रिस्पेक्ट टु डिस्टेंस राइट सो हामी यसको लागि E1 चलाऊ E1A अब E र A को तिमीले एंगल हेर्यो भने कति एंगलमा छ यो 180 डिग्री एउटा इज टुवर्ड्स राइट अर्को इज टुवर्ड्स लेफ्ट सो cos अफ 180 प्लस यसको लागि हामीले हेर्यो भने जुन डाइरेक्सनमा फिल्ड छ त्यही डाइरेक्सनमा नै छ एरिया भेक्टर
सो यो E2 को कुरा गर्दैछु म, राइट? सो E2 र A चाहिँ बोथ आर इन द सेम डाइरेक्सन. सो त्यसको लागि हामी के लेख्छ? E2 cos of 0 degree. Both are in the same direction. Now what is cos 180? Cos 180 is -1. What is cos 0? Cos 0 is 1. So trigonometric table values learn हुनुपर्छ सबैलाई है. अब यहाँनिर E1 भनेपछि यहाँनिर. So this point can be clearly seen, it's at the origin. Origin मा so field को जुन चाहिँ एक्सप्रेसन छ, जुन चाहिँ एक्सप्रेसन चाहिँ के हो? ax plus b. यो एक्सप्रेसन जुन चाहिँ छ, यो एक्सप्रेसनमा ओरिजिन को लागि हामी के लगाइदिन्छ? a ओरिजिन मा त x कति हुन्छ? 0 plus b फिल्ड को लगइन अनि a एरिया भनेपछि क्यूब को एउटा साइड के हुन्छ? स्क्वायर, राइट? यू कैन क्लियरली सी क्यूब को एउटा साइड के हुन्छ? स्क्वायर. एन्ड व्हाट इज द एरिया अफ स्क्वायर? साइड स्क्वायर. साइड स्क्वायर भनेपछि तिम्रो कति आयो? साइड कति देख्छ? l, राइट? सो साइड स्क्वायर अनि -1 को -1 प्लस E2 भनेपछि यसको. सो यहाँनिर चाहिँ x को भ्यालु कति भएको हुन्छ? लेन्थ कति छ? l. सो दैट मीन्स फर E2 यू आर गोइङ टु सब्स्टिट्युट x एज l. सो यहाँ लगाउँदा के हुन्छ यो? al प्लस b इन्टु एरिया त जति यसको एरिया यता पनि त्यही एरिया सेम l स्क्वायर अनि cos 0 इज 1. सो आई होप यहाँसम्म तपाईले क्लियरली बुझ्नु हुँदैछ. लेट्स फिनिश दिस. सो यो तिम्रो कति आयो? माइनस b इन्टु l स्क्वायर bl स्क्वायर प्लस यसलाई हामीले हेर्यो भने al इन्टु l स्क्वायर al क्यूब हैन? al क्यूब प्लस bl स्क्वायर. Now next step, minus bl square and plus bl square gets cancelled. ठीक है सर? So I hope you are enjoying and you are learning as well simultaneously. So यहाँ हाम्रो फ्लक्स आयो, तर हाम्रो मेन एम के हो? चार्ज निकाल्नु. Not to worry, हामी अब यो एक्सप्रेसनलाई युज गर्न सक्छ. So flux is equal to charge enclosed upon epsilon naught. फ्लक्स को भ्यालु हाम्रो कति आएको छ यहाँनिर? al cube अनि epsilon naught लाई यता लानु पर्यो हैन? So it will be multiplied. So this is the final answer, that is the charge enclosed by the cube. So I hope you enjoyed it. अब तपाईले यसलाई पज गरिकिन तपाईले कपी गरिहाल्नुस्. And let's move on to the next sum. So हाम्रो next sum चाहिँ यहाँनिर an infinitely long positively charged straight wire has linear charge density lambda. So एउटा infinitely long wire छ जसको charge density हाम्रो कति देख्छ? lambda. An electron is revolving in circle with a constant speed v. So यसको वरिपरि को घुम्दैछ? इलेक्ट्रोन घुम्दैछ अनि यसको स्पीड देख्छ तिमीलाई v. So यसको रिभल्भिङ स्पीड हामीले दिएको छ v दिएको छ. Such that the wire passes to the center, okay, and is perpendicular to the plane of the circle. ठीक है छ? So circles को प्लेन सँग चाहिँ यो वायर परपेंडिकुलर हुनु पर्यो. ओके, एग्रीड. फाइन्ड द काइनेटिक एनर्जी अफ द इलेक्ट्रोन. यसको काइनेटिक एनर्जी सोध्दैछ. यो इलेक्ट्रोन को काइनेटिक एनर्जी जसको फर्मुला कति छ? हाफ अफ mv स्क्वायर एज वी ऑल नो. यसको हामीलाई भ्यालु चाहिन्छ. ठीक छ? कसको टर्म्समा त? इन टर्म्स अफ म्याग्निट्युड अफ चार्ज एन्ड लिनियर चार्ज डेन्सिटी. सो हामीलाई काइनेटिक एनर्जी चाहिन्छ तर मास र भेलोसिटी को टर्म्समा हैन अरे. कसको टर्म्समा? म्याग्निट्युड अफ इट्स चार्ज एन्ड लिनियर चार्ज डेन्सिटी अफ द वायर. ठीक छ? सो दिस इज व्हाट वी नीड टु फाइन्ड. त्यहाँबाट ग्राफ को पनि प्लट छ. वी क्यान आफ्टर वी गेट द भ्यालु ग्राफ हामीले इजिली प्लट गर्न सकिहाल्छ, राइट? चलो. सो फर्स्टली कुनै पनि सर्कुलर मोसनमा सबैभन्दा मेन फन्डामेन्टल फोर्स चाहिँ कुन चाहिँ हो? सेन्ट्रिपेटल फोर्स हो, व्हिच एक्ट्स टुवर्ड्स द सेन्टर. अब सेन्ट्रिपेटल फोर्स को फर्मुला चाहिँ क्लास 11 बाट यदि तपाईलाई थाहा छ भने mv स्क्वायर बाइ r. थाहा छैन भने केही छैन, तिमीहरुको क्लास 12 मा तिमीलाई जस्ट फर्मुला मात्रै याद हुनुपर्छ. mv स्क्वायर अपॉन r, वेयर r इज द रेडियस, m र v त मास र भेलोसिटी. ओके, चलो. सो नाउ वी हैव दिस. अब यो फोर्स चाहिँ कसले प्रोवाइड गर्छ यहाँनिर भन्दाखेरि चाहिँ हु इज गोइङ टु प्रोवाइड द सेन्ट्रिपेटल फोर्स इन दिस केस भन्दाखेरि चाहिँ यो एउटा चार्ज वायर भएकोले गर्दा यो पोजिटिभली चार्ज, यहाँ क्लियरली लेखेको छ इट्स पोजिटिभली चार्ज. सो यो एउटा पोजिटिभली चार्ज वायर हो. सो पोजिटिभले यो नेगेटिभलाई के गर्छ? एट्र्याक्ट, हैन? अन्त त्यो फोर्सलाई हामीले के भन्न सक्छ? F इज इक्वल टु QE. कुलम्बिक फोर्स को फर्मुला इन टर्म्स अफ फिल्ड F इज इक्वल टु QE.
राइट दिस इज द कुलम्बिक फोर्स कसको टर्म्समा इलेक्ट्रिक फिल्डको टर्म्समा राइट सो यो क्यूई ले चाहिँ तिम्रो नेसेसरी सेन्ट्रिपिटल फोर्सलाई प्रोभाइड गर्नेवाला छ ठीक छ सो नेक्स्ट वी आर जस्ट गोइङ टु इक्वेट सो चार्जको जग्गामा म लेख्छु चार्ज अफ इलेक्ट्रोन यु क्यान अलवेज युज नेगेटिभ साइन ठिकै छ त्यसमा केही फरक छैन हामीलाई म्याग्निट्युड मसँग रिलेटेड छ यहाँ क्लियरली लेख्छ म्याग्निट्युडको टर्ममा सो त्यो प्लस माइनसले त खालि तिम्रो नेचर मात्रै देखाउँछ एनीवे सो ई इक्वल्स टु mv स्क्वायर अपॉन r अब यो फिल्ड एउटा स्ट्रेट वायरले कति फिल्ड बनाउँछ भन्दाखेरि चाहिँ त्यसको फर्मुला चाहिँ हुन्छ field due to a straight wire having charge density lambda त्यसको फर्मुला चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1 by 2 pi epsilon naught lambda by r ओके अनि यो फर्मुलालाई अब हामी युज गर्न सक्छ सो लेट्स युज इट सो ई को ई इलेक्ट्रिक फिल्डको फर्मुला यहाँ छ सो यो न्यूमेरिकल बेस्ड भएकोले गर्दाखेरि म यसमा थ्योरीपट्टि त्यति बेसी ध्यान छैन है बिकज यो न्यूमेरिकल क्लास छ हामी बोर्ड्सको न्यूमेरिकल्सलाई सल्भ गर्दैछ अहिले फिलहाल सो यो आर गेट्स क्यान्सल्ड ठिक छ त्यहाँबाट वाट एल्स ओके हामीले यहाँनिर एमभी स्क्वायर पायो ए काइनेटिक एनर्जीको एक्सप्रेसनमा जुन चाहिँ एमभी स्क्वायर आउँछ त्यसको यहाँनिर हामीले एउटा इन टर्म्स अफ ल्याम्डा ईहरू भेटाइसकेको छ सो नो निड टु गो फरवर्ड हामीले यहीँनिर लेख्दा भयो एमभी स्क्वायर इक्वल्स टु 1 by 2 pi epsilon naught lambda into E. So this is the value of mv square. ठीक छ सो हामीले यो सम्सहरु गर्दै गर्दा हामीले एउटा कुरा चाहिँ के कुरा याद गर्नुपर्छ भन्दा नि बोर्ड्समा जस्तै इभन 2023 कै हो बोर्ड्समा उनीहरूले अलिकति क्वेशनलाई घुमाएर दिन्छ सो यस्तो हुँदैन स्ट्रेट फरवर्ड जस्तो कि इफ कसैलाई यो सोध्यो भने एभ्रीवन क्यान डिराइभ दिस बुझ्यौ तर अलिकति ट्रिकी वेमा सोध्छ सो त्यो क्वेशन्सहरुसँग हामी फ्यामिलियर हुनुपर्छ जति बेसी सल्भ गर्यो त्यति बेसी हामी फ्यामिलियर हुँदै जान्छ ओके सो वान्स हाम्रो एमबी स्क्वायर आएपछि फाइनली हाम्रो काइनेटिक एनर्जीको एक्सप्रेसनमा हामीले यसलाई युज गर्न सक्छ सो फाइनली हाम्रो काइनेटिक एनर्जी कति हुनेवाला छ हाफ अफ अब एमबी स्क्वायर को जग्गामा वी क्यान सब्स्टिट्युट दिस लैम्डा ई बाई 2 पाई एप्सिलन नट त्यहाँबाट 2 2 जा 4 हुन्छ सिम्पली हैन सो 4 पाई एप्सिलन नट ई लैम्डा सो दिस इज द फाइनल एक्सप्रेसन अनि तपाईलाई लास्टमा के भनेको छ ग्राफ सो यु नीड टु प्लट द ग्राफ काइनेटिक एनर्जी र लिनियर चार्ज अनि क्लियरली दे आर डाइरेक्टली प्रोपोर्शनल हैन सो डाइरेक्टली प्रोपोर्शनल ग्राफ कस्तो बनिन्छ काइनेटिक एनर्जी र ल्याम्डा को डाइरेक्टली प्रोपोर्शनल ग्राफ स्ट्रेट लाइन ठीक छ सो दिस इज द फाइनल आन्सर सो पज गरेर यसलाई कपी गर्नुस् एन्ड लेट्स मुभ टु द नेक्स्ट सम ओके सो हाम्रो थर्ड सम हामी यहाँ गर्दैछौँ त्यो गर्नुभन्दा अगाडि तपाईले यो भिडियोलाई लाइक शेयर गरेर सब्स्क्राइब पनि गरिदिनुस् च्यानललाई अनि अरूसँग पनि शेयर गर्नुस् अनि पर्सनल तपाईको कुनै पनि डाउट्सहरु छ भने तपाईले आफ्नो इमेल कमेन्टमा छोडिराख्नुस् आई विल गेट ब्याक टु इट ल ओके सो यहाँनिर के छ 2019 को सम हामीले यहाँ गर्दैछ अ पेन्डुलम कन्सिस्ट अफ स्मल स्फियर अफ मास m सस्पेन्डेड बाइ अ थ्रेड l सो यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ एउटा थ्रेडमा हाम्रो एउटा पेन्डुलम छ अनि यहाँनिर एउटा स्फियर छ जसको मास चाहिँ दिएको छ हामीलाई m दिएको छ ठिकै छ स्फियर क्यारीज अ पोजिटिभ चार्ज q सो यसले क्यारी गरेको चार्ज छ तिम्रो पोजिटिभ q द पेन्डुलम इज प्लेस्ड इन यूनिफॉर्म इलेक्ट्रिक फील्ड E डाइरेक्टेड वर्टिकली डाउनवर्ड्स सो यसमा इलेक्ट्रिक फिल्ड पनि लाग्दैछ जो चाहिँ कतापट्टि छ डाउनवर्ड डाइरेक्सनमा छ ठिकै छ अब यहाँ भन्दैछ फाइन्ड द पिरियड अफ oscillations अफ द पेन्डुलम सो oscillations भन्ने बित्तिकै फर्स्टमा सिम्पल हार्मोनिक मोसन जो क्लास 11 को टपिक हो है सो कतिलाई त्यो थाहा छैन भनेदेखिलाई एसएचएम को मेन इक्वेसन चाहिँ यो हो d स्क्वायर y बाई dt स्क्वायर इक्वल्स टु माइनस ओमेगा स्क्वायर y ठिकै छ सो यो तिम्रो y इज द डिस्प्लेसमेन्ट आउट हियर अनि ओमेगा चाहिँ तपाईको एंगुलर भेलोसिटी हो ओके सो यो चाहिँ सिम्पल हार्मोनिक मोसन या कुनै पनि oscillation को इक्वेसनलाई हामीले यसरी लेख्न सक्छ ओके सो बेसिकली हामीलाई यहाँ टाइम पिरियड को
भ्याल्यु खोज्नुपर्छ अनि यहाँ क्लियरली के कुरा लेखेको छ कसले गर्दा ड्यू टु दी इलेक्ट्रोस्ट्याटिक फोर्स सो हामीले जुन चाहिँ टाइम पिरियड निकाल्दैछ असिलेसनको त्यो चाहिँ कसको वजहले भएको हुनुपर्छ इलेक्ट्रोस्ट्याटिक फोर्सको वजहले हुनुपर्छ दिस शुड बी द रिजन अनि यु हेभ टु नेग्लेक्ट द ग्राभिटी ग्राभिटी भनेपछि तिम्रो एमजी पार्ट छैन यसमा वेट भन्ने पार्ट छैन ठिकै छ सो जब पनि कुनै चिज असिलेट गर्छ सो यहाँनिर एउटा वायरलाई जब पनि कुनै एउटा वायर छ यहाँनिर असिलेट गर्छ यो फर्केर आउँछ है मैले यसलाई यता फ्याँकेँ यो छोड्यो भने यतै फर्केर आउँछ यो किन फर्केको भन्दाखेरि चाहिँ इट्स बिकज अफ द रिस्टोरिङ फोर्स ठिकै छ सो रिस्टोरिङ फोर्स इज द मेन थिङ जस्तो कि हामी गिटारमा पनि हामीले प्ले गर्दै गर्दा गिटारलाई के हुन्छ तिम्रो रिस्टोरिङ फोर्सले गर्दा नै त्यो भाइब्रेसन चाहिँ फेरि फर्केर आफ्नो मेन जुन चाहिँ उसको इक्विलिब्रियम पोजिसन छ त्यहाँनिर आउनु खोजेको सो यहाँनिर हामीले यो पेन्डुलम पनि असिलेट गर्दैछ भने यहाँनिर हामीले लेख्यो चार्ज राइट मास एम छ बिकज अफ दिस फिल्ड यो चार्जमा पनि के हुन्छ फोर्स लाग्छ इलेक्ट्रिक फोर्स या त इलेक्ट्रोस्ट्याटिक फोर्स जुन चाहिँ अघिको हामीले सम्म गर्दै थियो एफ इक्वल्स टु क्युई अघि पनि मैले यसलाई युज गर्दै थिएँ यहाँ फेरि युज गर्दैछु म ठिकै छ सो यहाँनिर यो मासमा एउटा फोर्स लाग्छ द्याट इज क्युई एन्ड लेट्स से दिस देयर इज ए स्मल एंगल थीटा आउट हियर थीटा ठिकै छ अनि रिमेम्बर थीटा इज ए स्मल एंगल त्यत्रो ठुलो एंगल हैन देखाउनुको लागि मात्रै ठुलो देखाएको इन रियालिटी हामीले थीटालाई हेर्यो भने इट्स अ भेरी भेरी स्मल एंगल यहाँनिर स्मल एंगल ओके सो इफ दिस इज थीटा अब यो क्युई हो भने यसको कम्पोनेन्ट हामीले छुटाउन सक्छ दुईटा कम्पोनेन्ट यसको निस्किन्छ यो थीटा हो भने अटोमेटिकली यो पनि थीटा भइहाल्छ करेस्पोन्डिङ प्रपर्टीले हैन करेस्पोन्डिङ एंगल्स सो दैट मीन्स अलोङ थीटा कुन चाहिँ कम्पोनेन्ट जान्छ cos अनि जाने थीटा छैन त्यहाँ कुन चाहिँ कम्पोनेन्ट जान्छ sin ओके सो यो दुईटा कम्पोनेन्टबाट कुन कम्पोनेन्टले चाहिँ त्यो रोल प्ले गर्दैछ कसको रोल भन्नुस् त रिस्टोरिङ फोर्स भनेपछि जसले चाहिँ त्यो पेन्डुलमलाई आफ्नो इनिशियल पोजिसनमा ल्याउँदैछ सो कसले चाहिँ त्यो रोल प्ले गर्दैछ भन्दाखेरि चाहिँ क्युई sin थीटाले प्ले गर्दैछ ए वान क्यान क्लियरली सी यहाँ हेर्नु है यता जाँदैछ सो दिस क्युई sin थीटा plays the role of restoring force okay अनि यहाँनिर हामीले फोर्सको जग्गामा के लेख्न सक्छ न्युटन्स लबाट F इज इक्वल टु मा राइट मा चाहिँ बिर्सिनु हुँदैन है मालाई चाहिँ बिर्सिनु भएन है सो F इक्वल्स टु मा ठिक छ अब यहाँनिर क्युई को क्युई अब फर स्मल एंगल्स हामीले यो कुरा याद राख्नुपर्छ सो यो एक्सपेन्सन गरेर प्रुफ पनि गर्न सक्छ तर अहिले हाम्रो बेसिक मोटो सम्स हो त्यही भएर म त्यो एक्सपेन्सनपट्टि जाँदिनँ तर याद गर्नु जब पनि थीटा स्मल हुन्छ तब sin थीटा tan थीटा दुईटै थीटाको बराबर हुन्छ अनि cos थीटा चाहिँ 1 हुन्छ सो यसलाई हामीले बुझाउन पनि सक्छ तर अहिले हामी त्यसमा जाँदैन ठिकै छ सो यहाँनिर फर स्मल एंगल म sin थीटालाई के लेखिदिन्छु थीटा भनेर डिनोट गरिदिन्छु राइट अनि लेन्थ अफ द पेन्डुलम तपाईको कति छ l लेन्थ अफ द पेन्डुलम इज l सो यहाँनिर क्युई को क्युई अब हामी एउटा सर्कलको कन्सेप्टलाई युज गर्छ ल यहाँनिर हेर्नुहोस् थीटा यो लेन्थ l छ अनि यो डिस्टेन्सलाई म x भनिदिन्छु x सो यहाँबाट हामीले के कुरा लेख्न सक्छ भन्नुहोस् त थीटाको जग्गामा थीटा एउटा रिलेसनलाई हामी युज गर्छ थीटा क्यान बी रिटन एज x बाई l लेन्थ अफ आर्क बाई रेडियस सो कुनै पनि एंगललाई हामीले लेन्थ अफ आर्क बाई रेडियस भनेर लेख्न सक्छ ठिकै छ सो m को m अनि एक्सेलरेसनको जग्गामा एक्सेलरेसन के हो डबल डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट किनकि acceleration is derivative of velocity फेरि velocity is derivative of displacement so acceleration becomes double derivative ठिकै छ सो यहाँ गर्दिराख्छु जतिले बुझ्नु भएन dv by dt त्यहाँ फेरि d by dt velocity भने के हो फेरि dx by dt सो यहाँ डिफरेन्सिएसन कति खेप भएको छ दुई खेप भएको छ त्यही भएर हामीले यसलाई डबल डेरिभेटिभ भन्न सक्छ ओके बेसिक कुराहरू हो सो यहाँनिर अन्त वान मोर थिङ हामीले यो फोर्सलाई नेगेटिभ साइनले पनि डिनोट गर्नुपर्छ यहाँनिर अब यो नेगेटिभले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ नेगेटिभले चाहिँ अपोजिट टु डिस्प्लेसमेन्ट किनकि बडी चाहिँ
त्यो जुन चाहिँ पेन्डुलम छ त्यो डिस्प्लेस चाहिँ यता हुँदैछ नि त, यो हो नि त एक्स चाहिँ, तर तिम्रो रिस्टोरिङ फोर्स चाहिँ कता लाग्दैछ अपोजिट, सो त्यो चाहिँ तिम्रो नेगेटिभ साइनले देखाउँछ। ठिकै छ, सो यहाँ तिम्रो आयो डी स्क्वायर एक्स बाई डिटी स्क्वायर, यहाँ तिम्रो आयो माइनस क्युई एक्स बाई एमएल, तल झर्छ एम र एल, यो तल झऱ्यो। नाउ वी हैव टू कंपेयर दिस टू एलआई अनि एलआई, दुईटालाई कम्पेयर गर। हेर सिमिलर इक्वेसन छ, यहाँ इज इन टर्म्स अफ वाई, यहाँ इट इज इन टर्म्स अफ एक्स, बट इफ यू कम्पेयर हामीले के कुरा भेटाउँछ भन्नुहोस् त, यहाँ ओमेगा स्क्वायर छ, यहाँ चाहिँ के छ क्युई बाई एमएल छ त्यसकै जग्गामा। सो दुईटालाई कम्पेयर गऱ्यो भने कम्पेयरिङ क्युई बाई एमएल अनि यतापट्टि चाहिँ हाम्रो के छ ओमेगा स्क्वायर। सो यहाँबाट हाम्रो ओमेगा कति आयो रुट ओभर क्युई बाई एमएल। सो यो तिम्रो आयो ओमेगा, तर हामीलाई त के सोधेको छ टाइम पिरियड, राइट? सो टाइम पिरियडको फर्मुला 2 पाई अपॉन ओमेगा। सो यो तिम्रो टाइम पिरियडको फर्मुला भयो, ठिकै छ, 2 पाई बाई एंगुलर वेलोसिटी, ठिकै छ। सो तिम्रो 2 पाई को 2 पाई अनि ओमेगा को जग्गामा यो लगाइदेऊ, सो इट विल बी रेसिप्रोकल अफ दिस, राइट? सो के हुन्छ तिम्रो रुट अंडर एमएल बाई क्युई। सो दिस इज द फर्मुला फर टाइम पिरियड, इट्स द मेन आन्सर। अनि टाइम पिरियड यो कसरी आउँछ भन्दा तर्सिनु पर्दैन, एकदम सजिलो छ। यसको विषयमा पनि इफ यु वान्ट यो स्टार मार्क लगाएर म यहाँ अलिकति बुझाइदिन्छु, कतिलाई थाहा हुँदैन हैन, सबै हाम्रो जतिजना हेर्दैछ उनीहरूलाई थाहा हुन्छ भन्ने छैन, सो म यहाँ नै लेखिदिन्छु। टाइम भनेको चाहिँ डिस्टेन्स छैन, यहाँ टाइम भनेको चाहिँ डिस्टेन्स अपन स्पिड हो। सो यहाँबाट तिम्रो डिस्टेन्स, अब टाइम पिरियड, सो स्मल टी भनेको चाहिँ डिस्टेन्स अपन स्पिड हो। अब टाइम पिरियड भनेको चाहिँ के हो, वान अस्सिलेसनको लागि। सो वान अस्सिलेसनमा कति डिस्टेन्स ट्राभल हुन्छ 360 डिग्री, विच इज इन टर्म्स अफ पाई 2 पाई, बुझ्यो? त्यही भएर चाहिँ वेन टाइमलाई म टाइम पिरियड लिन्छु नि जब, तब मेरो डिस्टेन्स चाहिँ कति हुन्छ 2 पाई 360 डिग्री, और इन टर्म्स अफ लेन्थ ल्याम्डा, राइट? अहिले म इन टर्म्स अफ एंगल लेख्दैछु, सो 2 पाई अनि स्पिडको जग्गामा म लिन्छु एंगुलर वेलोसिटी। सो यसरी हाम्रो यो फर्मुला आउँछ, ठिकै छ? सो आई होप तपाईँले यो समलाई पनि बुझ्नुभयो एन्ड यु आर इन्जोइङ। सो यसलाई तपाईँले पज गरिकन स्क्रिनशट गर्न सक्नुहुन्छ। सो अब हामी छौँ हाम्रो लास्ट सममा, अनि यो च्याप्टरमा अझै थुप्रो सम्सहरू छ, तर मैले एउटा सानो भेरिएसन गर्दै एउटा सेटलाई 3 to 4 क्वेसनलाई मैले राखेको छु। एनीवे, सो 3 point चार्जेस Q minus 4Q and 2Q are placed at the vertices of equilateral triangle। सो यहाँनिर क्लियरली भन्दैछ हाम्रो एउटा इक्विलेटरल ट्रायंगल हामीले दिएको छ, अनि त्यसमा हाम्रो 3टा चार्जलाई राखेको छ, राइट? ओके, सो लेट्स से यसलाई म Q भनिदिन्छु, Q minus 4Q अनि 2Q, जहाँ राख्दा पनि भयो यिनीहरूलाई 2Q। Obtain the expression for magnitude of the resultant electric force acting on charge Q। मतलब स्मॉल चार्ज Q मा एक्सक्यूज मी रिजल्टेंट फोर्स कति लाग्दैछ त्यो हामी हेर्छौँ, राइट? सो फर्स्टली यो पोजिटिभ, सो पोजिटिभ के गर्छ रिपेल, यसलाई मार्क गरिदिउँ, यसलाई मार्क गरौँ ए बी सी। सो ए ले सी लाई के गर्छ रिपेल, सो यहाँ हामी के लेखिदिन्छ फोर्स अन सी ड्यू टू ए। त्यहाँबाट नेगेटिभ पोजिटिभ एट्र्याक्ट, सो फोर्स अन बी ड्यू टू सी एट्र्याक्ट, ठिकै छ? सो यहाँनिर तिम्रो यो बीचको एंगल चाहिँ कति हुन्छ, सिन्स इट इज अ इक्विलेटरल ट्रायंगल, त्यो भएकोले गर्दा इक्विलेटरल ट्रायंगल हामी सबैलाई थाहा छ 60 डिग्री इच हैन, तीनटा एंगल नै कति हुन्छ 60। सो यो 60 डिग्री भयो भने यो 180 डिग्री हुन्छ टोटल स्ट्रेट लाइन, यो एंगल 180 डिग्री, त्यो भएकोले गर्दा तिम्रो दिस एंगल इज गोइङ टु बी 120 डिग्री। ओके, सो यो एंगल भयो 120, यो भयो तिम्रो 60, ठिकै छ? अब लेट्स फाइंड आउट एफबीसी र एफसीए कति हुन्छ र। सो एफबीसी हामीले हेर्यो भने कुलम्स ल लगायो भने 1/4 पाई एप्सिलन नट कुलम्स ल, जसलाई म के ले डिनोट गर्दैछु।
आई गेस हामी सबैलाई कुलम्ब्स ल त थाहै छ 1/4 पाई एप्सिलन नट q by r स्क्वायर भनेर q1 q2 by r स्क्वायर सबैलाई थाहा भएको ल हो इभन जो नानी फेल हुन्छ उसलाई पनि थाहा हुन्छ यो कुलम्ब्स ल ओके तर म यसलाई चाहिँ k ले डिनोट गर्दैछु ओके सो व्हाट इज चार्ज 1 bc को लागि चार्ज 1 इज 4q अनि c मा चार्ज कति छ q ठीक छ अब यो नेगेटिभ साइन चाहिँ कन्सिडर नगर्दा पनि हुन्छ किनकि यहाँनिर हामीले अलरेडी नेगेटिभ पोजिटिभ एट्र्याक्ट भनेर डाइरेक्सन लिइसकेको छौँ ठिकै छ सो पर्दैन अनि लेन्थ कति देख्छ l भनेपछि यो लेन्थ हामीले दिएको छ l अन्त स्क्वायरको स्क्वायर ठिकै छ सो यो आयो fbc ठिकै छ सिमिलरली fca will be k what is the charge at c q what is the charge at a 2q upon l square so यो तपाईको आयो fcb र fca को भ्यालुज राइट नाउ यो दुईटा फोर्सको हाम्रो भ्यालुज आइसकेपछि अब रिजल्टेन्ट चाहिँ हाम्रो प्यालोग्राम लले दिन्छ अनि प्यालोग्राम लले के भन्छ प्यालोग्राम ल क्लास 11 को आई गेस कतिलाई याद होला जति जनालाई याद छैन म एकखेप यहाँ शॉर्ट रिभिजन प्यालोग्राम ल if two adjacent sides of parallelogram represents the two vectors the resultant is given by the diagonal so this is the parallelogram law अनि यसमा resultant को फर्मुला एउटा लामो डेरिभेसन गरिसकेर के आउँछ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos of theta so यो फर्मुला तिम्रो प्यालोग्राम लबाट स्ट्रेट आउँछ ठिकै छ सो यहाँनेरि r equals to so what are the forces हामीले डिल गरेको फोर्सेस कुन चाहिँ नानी a को जग्गामा छ यसलाई a यसलाई b जे लिँदा पनि हुन्छ सो एउटा फोर्स यो छ k 4 q into q is q स्क्वायर तलपट्टि l स्क्वायर प्लस यहाँ b स्क्वायर को जग्गामा k 2q स्क्वायर अपॉन l स्क्वायर प्लस 2 a को जग्गामा अच्छा यहाँ होल स्क्वायर पनि गर्नु पर्यो नि हैन यो त a मात्रै भयो होल स्क्वायर अनि फेरि a को जग्गामा यही सेम k 4q स्क्वायर अपॉन l स्क्वायर सो बेयर विथ मी पेशेंटली सकिन आँटेको छ b को जग्गामा फेरि यो 2q स्क्वायर अपॉन l स्क्वायर अनि cos थीटा भनेपछि यहाँ 120 छ सो व्हाट इज cos of 120 cos 120 को भ्यालु डाइरेक्ट याद हुनुपर्छ -हाफ ठिकै छ यसलाई याद डिराइभ गरिरहने हाम्रोमा टाइम हुँदैन बोर्ड्समा सो डाइरेक्ट याद राख्नु -हाफ ओके सो 2 गेट्स क्यान्सल्ड काट्यो ठिकै छ सो रुट यो भयो k स्क्वायर 4 स्क्वायर इज 16 q to the power 4 l square is l to the power 4 प्लस यता पनि सेम स्क्वायरिङ सो हामीले यहाँ सिम्पल स्क्वायरिङ मात्रै गर्दैछ k स्क्वायर 2 स्क्वायर इज 4 q to the power 4 l to the power 4 plus k into k is again k square 4 2s are 8 q to the power 4 oh yes plus and minus हैन सो यहाँ माइनस हुन्छ माइनस k square 4 to 8 q4 l to the power 4 ठिकै छ सो यहाँबाट हाम्रो जे कमन निस्किन्छ हामी त्यसलाई कमन निकालिहालौँ ल कमन निक्लिने पार्टलाई सो कमन निक्लिने पार्ट के छ k स्क्वायर q4 l4 सबै कमन निस्किन्छ सट्टै खाली नम्बरलाई मात्रै भित्र राखौँ ल सजिलो पर्छ सो k स्क्वायर बाहिर निस्किँदा रुटको k मान्छ q पावर 4 बाहिर निस्किँदा q स्क्वायर हुन्छ l पावर 4 बाहिर निस्किँदा l स्क्वायर हुन्छ सो व्हाट रिमेन्स इनसाइड 16 plus 4 minus 8 यति मात्रै रहन्छ भित्र चाहिँ सो तिम्रो कति आयो 16 plus 4 is 20 20 minus 8 is 12 भनेपछि तिम्रो 26 23 सो 2 root 3
So 2 root 3 k q square by L square. So this is the resultant force acting on this charge. So I hope you understood it, right? ल सो आजको लेक्चरलाई यो फर्स्ट हाम्रो जुन चाहिँ च्याप्टरको बोर्ड्स क्वेसन्सहरू थियो आज म यसलाई यता नै राख्छु. सो सी यू अल इन द नेक्स्ट क्लास. थ्याङ्क यू.